अब अहिले त राम्रो भइसक्यो अब दृश्य बदलियो अगाडिको दृश्यमा पनि उहाँले 50% राम्रै गर्नुभयो मैले पोस्ट गरेपछि त सिन त बदलियो नि अब त उहाँ त फेमस हुनुभयो सायद त्यो श्रीमान त उहाँको अगाडि आउनु पनि सिट यसो शिर पनि ठाडो भन्ने गाह्रो होला सायद ठिक छ तपाईँले त्यो अलगै कुरा हो ठिक तपाईँले फोटो पोस्टको कुरा गर्नुभयो उहाँको होइन सिस्टीजी पहिलोचोटि हाम्रो गजेन्द्रज्यूले चाहिँ तपाईँको फोटो खिच्दाखेरि राति होइन कस्तो महसुस एक किसिममा त सुरुमा त डर पनि लागिरहेको थियो अहिलेसम्म कसैले अब यसरी आएर फोटो खिच्छु भनेको त छैन मलाई होइन उहाँले आएर चाहिँ म यस्तो पत्रकार हो भने सोच्नु एकदम सोच पनि सोचेँ त्यही पनि अब राम्रो कामलाई अब उहाँले गर्नु थाहा छ भने त किन म नाइ गर्नु पनि भयो अब उहाँले अरू दाजुलाई पनि सोधिरहनु भएको थियो होइन ड्राइभरलाई ट्याक्सी ड्राइभरहरू म यस्तो यस्तो हो भनेर उहाँले पहिला देखाउनु भयो र उहाँको पहिला सबै कुरा देखाएपछि मात्रै हो उहाँले तपाईँको अनुमति लिएँ कि लिएन होइन उहाँ त मेरो अनुमति लिएर र मलाई म नबुझ्ने भने ड्राइभरहरू त ठिक छ तपाईँहरू दुईजना बोल्दै गर्नुभएको थियो नि त हाम्रो मलाई ठिक छ लाग्यो अब इज्जत थालेर हिँड्नुभन्दा बरु मान्ने कमाएको राम्रै राम्रो भनेर चाहिँ नै बोजेर चाहिँ न दिन भने न रात भने काम वास्तवमा सृष्टिजी तपाईँको सोच होइन तपाईँको जुन गर्दै गर्नुभएको जुन तपाईँले एउटा काम छ त्यसप्रति हाम्रो सलाम छ होइन वास्तवमा मान्छेले मेहनत गरेर लगनशील गरेर होइन पसिना बगाएर काम खानु काम गरेर खानु के को लाग्छ होइन मान्छे ठग्नु हुनुलाई ढाँट्नु हुँदैन हो कि न भन्नुहोस् न भनेर अनि तपाईँको श्रीमान तपाईँबाट टाढा हुनुहुन्छ होइन अनि पहिला जुन विवाहको बेला चाहिँ तपाईँ कति समय श्रीमान घरमा बस्नुभयो र काठमाडौँ कहिले घरमा त हामी बस्दैनौँ हामी यतै नै बस्छौँ यतै बसे हो र घरमा त अब हामी बस्छौँ किनभने काम पनि त गर्नु पऱ्यो मलाई पनि गाउँको काम त्यति आउँदैन गाउँमा त अब त्यही भएर हामी चाहिँ यतै बस्ने यतै काम गर्ने भन्ने हाम्रो कुरा हो त्यहाँ यतै बसेको र बस्दाखेरि अब उहाँले चाहिँ काम गर्नु पर्दैन उहाँ विदेश जाने कुरा भइरहेको विदेश जाने क्रममा अब उहाँ जानु पनि भएन होइन जाने भन्नुभएको थियो जानु भएन नगएपछि अब बाहिर त्यस्तो सानो ठेगापटाहरू काम गर्दै अब गर्दा गर्दै अब खै के भयो तपाईँले जुन अब हाम्रो अघिल्लो अन्तर्वार्तामा भन्नुभएको थियो होइन 4 लाख 5 लाख जुन सहयोग गर्नुभएको थियो श्रीमानले विदेश जानुको लागि उहाँले केमा खर्च गर्नुभयो अब खै केमा खर्च गर्नुभयो उहाँले तपाईँ हिसाब देखाउनु भएन त्यो हिसाब तपाईँको टाउकोमा आयो अब मेरैमै त मेरै नामबाट निकालिदिएको मैले अब मेरैबाट निकालेपछि त मलाई गर्छ त सर जस्तो अब नेपालमा धेरैवटा अवला नारीहरू हुन्छ होइन अनि अब पुरुषहरूले चाहिँ अब अलिकति अब विवाह गरेपछि एउटा आफ्नो दायित्व पुरा नगर्ने होइन जस्तो अब सिस्टीजी अलिक अप्ठ्यारो अवस्थामा हुनुहुन्छ उहाँले जुन मिहिनेत गरेर काम गर्नु भएको छ यो अवस्थामा तपाईँको भनेको त्यो त नारीहरूलाई सम्मान गर्नुपर्छ नारीहरूलाई चाहिँ के अरे गरिखाने अवसर प्रदान गर्नुपर्छ अब त्यो वातावरण सिर्जना गर्नुपर्छ नारीहरूले कदर गर्नुपर्छ नानीहरूलाई माया गर्नुपर्छ गैर जिम्मेवार भएर जसरी उहाँ श्रीमान चाहिँ गैर जिम्मेवार भएर चाहिँ बस्नु भएको छ अथवा जानुभयो त्यसको विभिन्न कारणहरू होला त्यस्तो हुनु भएन भन्ने चाहिँ म सबै के अरे पुरुष मित्रहरूलाई पनि अपिल गर्दछु जिम्मेवार हुन देश समाजप्रति कर्तव्यनिष्ठ हुन र विश्व के को लागि मान्छे जन्मेपछि हाम्रो दायित्व के हो जसरी मैले एउटा नारी त यो त संयोगवश गरेँ अन्य नारीहरूको लागि त मैले योगदान दिइरहेको छु आफ्नो ठाउँमा त्यो अलिअलि तपाईँलाई केही बढी थाहा छ अरूलाई पनि थाहा छ नि त्यसकारण हामी नारीहरूलाई सम्मान गर्ने मान्छे हौँ र त्यही सम्मानस्वरूप म एउटा प्रतिनिधि पात्र हो र गर्नुपर्छ र उहाँको श्रीमान जस्तो गैर जिम्मेवार भएर चाहिँ पहिला के अरे माया गर्ने म भन्छु नि आकाशको तारा झारिदिन्छु तेरो लागि भन्ने ए प्रिय तेरो लागि म आकाशको तारा झारिदिन्छु भन भन्छ अनेक प्रमिस गर्छ तर तारा झारिदिन्छु भन्ने मान्छेले बिहे गरिसकेको 8-9 महिना चाहिँ ठिकै छ त्यसपछि चाहिँ दारा झार्न तम्सिन्छ कतिले जाँडक सिकाएर धारे झारिदिन्छ केटीहरूलाई अहिले झारिरहेकै छ संसारभरि नेपालभरि है कुनाको अन्धारामा कतिको दारा खुस्केर बसेको पनि होला त उहाँलाई पनि धारै झारेकोले रूप र सार मात्रै फरक हो छोडेर जानु भनेको पनि धारै झारेको त्यो मान्छेले लभ गर्दाखेरि त तारै झार्छु भनेर न पट्याएको हो जो अब उहाँको नाम पनि जान्दिनँ अब मैले सम्पर्कमा पनि छैन होइन म उहाँलाई इज्जत दिन्छु सम्मान गर्छु म आफैमा आध्यात्मिक मान्छे भएकोले होइन विभिन्न अज्ञानतावश गर्नुभयो होला
तर त्यस्तो हुनु भएन भनेको के बेलैमा ज्ञान लिनु पर्यो, शिक्षा लिनु पर्यो, अध्ययन गर्नु पर्यो, प्रेम गर्नु पर्यो। मेरै घरमा मेरो मेडमलाई मैले माया गरेर राखेको छु, उहाँले देखेँ नि त्यतिखेर सफलताको रहस्य। मैले चाहिँ मार्क गरेँ र त्यो मार्क गरेको पोइन्टलाई मैले फेसबुकमा हालेर प्रचार गरेको चाहिँ सत्य हो। र बहिनीलाई रह्यो कुरा के थियो त रहस्य, बहिनी कर्तव्यनिष्ठ, जिम्मेवार, लोयल, एक्टिभ, सक्रिय, 3 बजीदेखि चिया पकाएर 4 बजी बेच्नु भनेको एकदम सक्रिय मान्छे हो। उहाँको छोरीले बोकिरहनु भएको थियो ढाडमा, त्यो त्यहाँ प्रेम थियो, त्यो प्रेम पनि अनकन्डिसनल लभ थियो, बेसर्त प्रेम। अनि अर्को कुरा चाहिँ उहाँ चाहिँ मैले जब बोलाएँ उहाँले सकारात्मक रूपमा लिनुभयो र त्यो मेरो सकारात्मक रूपमा अनुमति लिँदा अनुमति लिनुभयो। यदि नकारात्मक दिनुभयो, यदि नकारात्मक व्यक्ति भएको त सजिलै दिँदैन नि सर, शङ्का गर्छ, डराउँछ। तर उहाँमा एउटा निडरपना थियो, साहस थियो, त्यसकारण मैले पोस्ट गरेँ। जुन तपाईँले भन्नुभयो उहाँको एउटा निडरपन, जुन उहाँको मेहनत लगनशीलले चाहिँ तपाईँ एउटा प्रभावित हुनुभयो, सफल र साहसिक नारीमा हुनुपर्ने गुण मैले उहाँमा पाएँ, त्यसकारण मैले त्यसलाई थ्रो गरेँ फेसबुकमा। अनि यो के यसरी भाइरल नै हुन्छ जस्तो लाग्यो? भाइरल हुन्छ भन्ने कुरा मलाई कुनै आशा थिएन। मैले अगाडिको मिडियालाई पनि भनेको छु, सागर सरलाई पनि भन्छु कि मेरो फेसबुक नेटवर्क जुन कभरेज छ फ्रेन्ड्समा त्यहाँ पुग्छ, त्यहाँ पनि कम छैन, 5,000 छ, त्यो पनि भिभिआइपीहरू भिआइपीहरू हुनुहुन्छ देश विदेशको, त्यहाँ गएपछि राम्रो हुन्छ भन्ने मलाई चाहिँ थाहा थियो। तर अब अहिले त्यो भन्दाखेरि द बेस्ट भयो चाहिँ जुन तपाईँले होइन अगाडिको मिडियाहरू पनि कुरा गर्नुभएको छ, प्रायः नेपाली नारीहरू भनेको 3 बजी त ओछ्यानमै सुतिराख्नुहुन्छ होइन, प्रायः 4 बजीतिर काम गर्ने त अब कमै मात्र हुनुहुन्छ होला उहाँले, जुन उहाँको एउटा बुझाउने कामको चाहिँ एउटा सलाम गर्नुपर्छ। सृष्टि तामाङमा चाहिँ जुन खालको एउटा उहाँको मेहनत लगनदेखि त्यहाँ म प्रभावित भयो भनेर भन्नुभएको छ, यसबारे भन्नु। सबै नारीहरूप्रति मेरो सम्मान छ, प्रेम छ, आदर छ, त्यो मैले चाहिँ नि उहाँलाई चाहिँ नि मार्क गर्नुको लागि, हाइलाइट गर्नुको लागि चाहिँ मैले त्यो शब्द प्रयोग गरेको हो। समग्रमा सबै नारीहरू चाहिँ त्यत्तिकै एक्टिभ र सक्रिय हुनुहुन्छ, परिस्थितिवश विभिन्न कारणले सुतिरहनु भएको होला, कम्पेरिटिभली उहाँ चाहिँ सक्रिय हुनुभयो भन्नु खोजेको मात्रै हो, सबै नै सक्रिय हुनुहुन्छ हजुर, सबैप्रति सम्मान छ। हुन त कसैले पनि त्यसमा गुनासो र आपत्ति जनाउनु भएको त छैन, इभन मैले स्पष्टीकरण दिँदैछु, सबै नारीप्रति सम्मान छ, उहाँ एउटा प्रतिनिधि पात्र मात्रै हो सर। अब म सृष्टिजीतिर आउन चाहन्छु होइन, सृष्टिजी तपाईँ अब यसरी अब राति 4 बजी नै घरको चोकमा आएर चिया बेच्नुहुन्छ होइन, अब छोरीलाई पछाडि हेरेर बोकेर अब बेच्नुहुन्छ होइन, तपाईँलाई कस्तो महसुस हुन्छ त्यतिखेर? अब कहिले त दुःख लाग्छ नानीलाई, अब लेख्नु पर्दाखेरि त गाह्रो पनि हुन्छ एक किसिमको, तर पनि एउटा हिम्मत